डराइसक्नु भइसक्यो। आज चाहिँ हामी माथिबाट राफ्टिङ गरेर भोलिपछि गढेको बेलामा हामी राफ्टिङ खेलेर आइसकेको छौँ होइन। माथिको चाहिँ हामी बसिरहेको रहेछौँ। अहिले चाहिँ म होइन हामी विश्राम स्थानमा छौँ। यतापट्टि गेम भइरहेको छ होइन। लेट्स गेम चाहिँ टक्क पहिला आजभन्दा 2 वर्ष अगाडि चाहिँ ठक्क हामी आएको थियो होइन। पनि 5-6 महिना पनि अगाडि हो नि त। गर्दैछौँ है त। ल के भन्न चाहनुहुन्छ तपाईँहरू साहसी महिलाहरूमा डराइसक्नु भइसक्यो। किन डराएको यो त के हो र? हामी चाहिँ यस्ता गर्छौँ है अब। ल तर यसै गर्न पाएको भने मजा हुन्थ्यो यार। ल हामी चाहिँ अब राफ्टिङ गर्नको लागि चाहिँ अगाडि बढ्छौँ। आइज भाइ। प्याडलले चाहिँ हामीले के काम गर्छ अनि लाइफ ज्याकेटले चाहिँ के काम गर्छ अनि बोटमा कसरी बस्ने कसरी पाइलिङ गर्ने अनि त्यसपछि इन्ट्रेस्ट खोलामा खसिहाल्नु भयो चाहिँ के गर्ने यसको बारेमा चाहिँ म तपाईँहरूलाई सर्ट एन्ड स्विटको ब्रिफ गर्छु। सबैजनाले ध्यान दिएर सुन्नुहोस् है ल। ओके चिफ सबैजना नमस्ते एन्ड वेलकम टु भोटेकोशी रिभर राफ्टिङ है। थ्याङ्क यू। मेरो नाम चाहिँ सन्दीप कुमार। तपाईँहरूको आज डुङ्गाको एउटा डुङ्गाको गाइड हामीसँग 2वटा डुङ्गा छ। एउटा डुङ्गा चाहिँ म चलाउँछु भने अर्कोमा चाहिँ हाम्रो जेरी है। जेरी भाइ कम खै त। अनि लाइक रिभर एम्बुलेन्स सेफ्टी गाइडमा चाहिँ हाम्रो सफल एउटा रेस्क्युको लागि पनि छ क्या। त्यो चाहिँ सानो एम्बुलेन्स त्यसमा चाहिँ सफल भाइ। अनि हामी सबैजनासँग प्याडल छ है। यसको पनि 3वटा डिफ्रेन्ट पार्ट हुन्छ। यसलाई चाहिँ हामीले टिग्रिट भन्छौँ यसरी। यो चाहिँ तपाईँहरूले छोड्नु भएन। ब्याकयोर सिट क्विकली। अनि जम्प राइड भने साथीलाई चाहिँ नठेलिदिनुहोस् है। फेरि साथीले पानीमा जानुहुन्छ क्या। बुझ्नुभयो नि? त्यही भएर ठ्याक्क साथी हाम्रो बसिरहनु भएको छ भने अगाडिपट्टि आएर यो डोरी समाइदिने लाइफ लाइन यसरी। ब्याकयोर सिट क्विकली। जम्पले भने अनि सेम पोजिसन राइट साइडबाट अपोजिट डोरी समाउने। तपाईँहरूले यो चाहिँ छोड्नु भएन है। यो छोड्नु भयो भने चाहिँ एकदम रिस्क। यता सानो छ धेरै हार्ड छ क्या। यसले लायो भने नाक मजाको दाँत चाहिँ भत्किन्छ क्या। फेरि बेलुका नो मिट हुन्छ गाह्रो पर्छ है। त्यही भएर यो चाहिँ छोड्नै भएन। अनि अर्को कमान्ड छ गेट डाउन। नो मिट। गेट डाउन गर्दा चाहिँ के गर्नुहोस् सबैजना चाहिँ फ्लोरको भागमा बस्दैन यसरी माथि राख्नु यसरी जुन हातले टिग्रिट समाउनु भएको छ यसलाई चाहिँ डाउन गरिदिएर डोरी समाएर यसरी भित्र बस्छ नानी। यस्तो हो यो चाहिँ गेट डाउन। ठिक छ। यो चाहिँ कस्तो सिचुएसनमा आउँछ भने सेम लाइक हामी जाँदै ठुल्ठुलो वेभहरूमा ठुल्ठुलो खाल्डोहरूमा लाग्यो भने चाहिँ तपाईँहरू बस्न सक्ने चान्सेस धेरै हुन्छ। त्यही भएर तपाईँहरूको सेफ्टीको लागि चाहिँ गेट डाउन यसरी गइदिने। ब्याकयोर सिट दिदीलाई डर लागिरहेको छ। अनि कस्तो भइरहेको छ? तपाईँ त पुरै डराइसक्नु भयो त। मुख रातो बनाइसक्नु भयो त। किन होला यस्तो? जनता जान्न चाहन्छ। के छ भन्नुपर्ने केही छ? जानु कहाँ? समीक्षालाई केही छ? कवीरलाई? ल है ल तिमीहरू एकदम तिमीहरू कैद भइरहेको छ है। कस्तो भइरहेछ के भइरहेछ एकदम भन्न सक्छौ। मैले चाहिँ हिप्पी भन्छु तपाईँहरूले हुर्रे है 3:30सम्म है त। ओके रेडी हे भाइ हुर्रे वेलकम। ओके टिम लेट्स गो प्याडल फरवर्ड। ओके स्टप। रेकर्ड भइरहेछ नि हाम्रो। Okay team, let's go battle forward. Forward fast. Fast. Okay, stop. Okay team, get down. Okay, back your seat. Back to seat. Okay team, battle high five.
Okay, team, let's go battle forward. What? Okay, stop. Okay, team, let's go battle forward. Okay, stop, stop, stop. Okay, team, let's go battle forward. Okay, stop. Okay, team, battle high five. Okay, epic. One more, epic. One more again, epic. Okay, all back battle. Forward fast. Forward fast, forward, forward. Okay, stop. Okay, team, get down, get down. Okay, back your seat. Okay, let's go battle forward. Forward. Forward, forward. Okay, stop. Woo! Okay, team, battle high five. Epic. One more, epic. One more again, epic. Okay, team, let's go battle forward. Forward fast. Okay, stop. Okay, team, get down, get down. Woo. Woo. Okay, back your seat. Back to seat. Okay, team, battle high five. Epic. One more, epic. One more again, epic. Okay, thank you. Okay, stop. Okay, team, let's go battle forward. Forward fast. Forward fast, forward. Okay, stop. Okay, team, get down. Okay, back your seat. Okay, team, battle high five. Battle toss. Epic. One more, epic. One more again, epic. Okay, thank you. हेलो ल यता हेर्नुहोस् कस्तो भइरहेछ तपाईँहरूलाई बबाल फेरि एकचोटि प्याडल हाई फाई ल टिम प्याडल हाई फाई ओके एपिक वान मोर एपिक वान मोर अगेन एपिक ओके थ्याङ्क यू ओके टिम लेट्स गो प्याडल फरवर्ड Okay, stop, stop, stop. Okay, team, let's go battle forward, forward. Okay, stop, all back paddle, team, back paddle, back paddle, back paddle. Okay, stop.
Okay, team, battle high five. Okay, hey babe. One more, hey babe. One more again, hey babe. आज चाहिँ हामी माथिबाट राफ्टिङ गरेर भोलिपछि गढेको बेलामा हामी राफ्टिङ खेलेर आइसकेको छौँ होइन माथिको चाहिँ हामी बसिरहेको रहेछौँ अहिले चाहिँ म होइन हामी विश्राम स्थानमा छौँ यतापट्टि गेम भइरहेको छ होइन लेट्स गेम कस्तो लागिरहेछ त जानु क्या कस्तो लागिरहेछ एकदम दामी भयो झन् भाइहरूलाई भेट्यो भाइ बहिनीलाई एकदम दामी रहेछ के भन्नु ल यता गाइज हामी एक राउन्ड माथिबाट राफ्टिङ गर्नु अहिले चाहिँ हामी यहाँनिर गेम खेलेर फेरि सुरु गर्नु रहेछ होइन अब यो दाइ अब जानुभयो दाइ तपाईँ बेलुका भाउजूसँग झगडा त भएको होइन नि ओए दाइ नजानु यार दाइ यार ए दाइ नजानु यार यो दाइ बिहान बेलुका गर्लफ्रेन्डसँग झगडा गरेर यी खोलामा हाम फाल्न लाग्नुभयो साथी हो के गर्ने यी गाह्रो छ ओए यो कस्तो भइरहेको दाइहरू ठिक भयो नि आज फोकटे हामीलाई पनि समाउँछ किन सर अनि तपाईँ यसरी अनि खोलामा जाने यार त यार भाइ गाउँले मान्छे हो खोलामै हुर्केको मान्छे अनि त्यो त हो चढ्न नसक्ने मान्छे खोलामा जान्छ यहाँ त गाड्दैन सर यति नै आउँदैन गाड्नुपर्छ त्यति बलियो छैन सर डराएर एकदम आउनु यहाँ डराएर चाहिँ एकदम उ भन्नुभएको छ रातो पिरी मलाई 3 चोटि अट्याक गरिसक्नु भयो होइन पछाडिबाट हानेको छ पेडलले आउनु त दुईजना हाम्रो अगाडिको ड्राइभर उहाँ हुनुहुन्छ होइन उहाँ चाहिँ आज ड्राइभ गर्न जानुभयो पानीदेखि निकै डराउने मान्छे चाहिँ आज यस्तो अगाडि आएर बस्नु ड्राइभरै भाइ हुन हामी चाहिँ खलासीहरू यता छौँ होइन साथीहरू हामी खलासी मेरो सहकर्मी हो यता चाहिँ प्यासेन्जरहरू छन् बिचमा अनि अब हामी चाहिँ अब अगाडि बढ्छौँ है साथीहरू अगाडि के 58% भएछ चान्स केही छैन 3 घन्टा खपाउँछ यसले एकैचोटि सबैजना बाहिर निस्क्यौँ ल अब गाह्रो छ ओके अल फरवर्ड टिम फास्टर ओके स्टप है Okay, team, let's paddle high five. Hip hip. Once more again. Hip hip. Once more again. Hip hip. तपाईँको घर कता मेरो होइन दाजु प्याडल मेरो यहाँ छ है तपाईँ घर कता दाइ पर्वत कतिचोटि राफ्टिङ गर्नुभयो अहिलेसम्म दुईचोटि है सबभन्दा रमाइलो तपाईँलाई कता लाग्यो उता माथि कता उता ठुलो छ प्याडल दबाउँदैन प्याडल कता लाग्यो रे तपाईँलाई कता रमाइलो लाग्यो रे तपाईँलाई साँच्ची उतै माथि लाग्यो Stop. ल बिस्तारै म आफै जान्छु ल जानु ल म जान्छु ल म यहीँबाट जान्छु ल टाढा होइन रोपमा सामान त रोपमा भाइ हगानी त हो हकेन नि भा हो डर लाग्यो हो तर चिसो त दामी मजा हुँदो रहेछ है अरू कोही जाने फरवर्ड All get down. Okay, back to sit. Okay, back to sit.
ए दाइ अल फरवर्ड ओके स्टप ल ओके 3 2 1 एपेप वान्स मोर अगेन एपेप अलि ठुलो चाहिँ आवाज आएन एपेप ओके थ्याङ्क यू ल प्याडल ज्याकेट हेलमेट चाहिँ बोकेर यतै आउनु ल सकेर हामी आइसक्यौँ 4 जना चाहिँ ल ल हामी फाइनल्ली सक्यो है त ऱ्याफ्टिङ सबैभन्दा डराएको त हाम्रो डराएको त एकदम डराएर 2 सेकेन्डमा तल झारिदिएको त 3 चोटिमा डराएर लास्टै भयो ल आएको छ सक्यो ऱ्याफ्टिङ चाहिँ फाइनली रमाइलो भयो नि त कस्तो भयो ऱ्याफ्टिङ एकदम मजा कस्तो भयो मजा भयो मजा आयो ल एकदम मजा भयो ल फाइनली वी डिड इट